नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको उपदेश सङ्ग्रह त्रिपिटकको 3वटा पिटक मध्ये सूत्र पिटकको 5वटा निकाय र त्यो 5वटा निकाय मध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 80औं एपिसोडमा आइपुगेका छौँ आदरणीय दर्शक महानुभावहरू। र गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपात मध्ये पहिलो निपात जसलाई एकक निपात भनेर भनिन्छ र त्यसमा 20वटा वर्गहरू छन् र ती 20वटा वर्गहरूमध्ये 18औं वर्ग जसलाई अक्षर अचरा अपर अक्षरा सङ्घाट वग्गो भनेर भनिएको छ र त्यसको हामीले चर्चा गरिराखेको थुप्रै एपिसोड भइसक्यो र त्यसको कारण चाहिँ यो 18औं वर्गमा जम्मा 181वटा सूत्रहरू छन् र ती सूत्रहरूको यहाँहरूलाई संक्षिप्त पनि होइन विस्तृतमा पनि होइन व्याख्या गर्ने क्रममा आज हामी 80औं एपिसोडमा आइपुगेका हौँ। र गएको एपिसोडमा हामीले त्यो 181वटा सूत्रहरूमध्ये सूत्र नम्बर 92 देखि 101 सम्म ती 10वटा सूत्रहरूमा भगवान बुद्धले के बताउनु भएको छ त भन्दाखेरि जसले चुट्की बजाउन्जेलको समय मात्र पनि 10वटा अनुस्मृति ध्यान जसले गर्छ उसलाई ध्यानी भनिन्छ, उसलाई बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र राष्ट्रपिण्ड सिट्टै नखाएको ठहरिन्छ र लामो समयसम्म त्यो अभ्यास गर्नेलाई त भन्ने नै के छ र भन्ने कुरासम्म गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। अब त्यसपछि सूत्र नम्बर 102 देखि 111 सम्म यो 10वटा सूत्रमा उहाँले के भन्नुभएको छ त जसले चुट्की बजाउन्जेलको समय मात्र भए पनि प्रथम ध्यान सहित 5वटा इन्द्रिय र 5वटा बलको अभ्यास गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार गरेको भनिन्छ र राष्ट्रपिण्ड सिट्टै खाएको ठहरिन्न र जसले लामो समयसम्म अभ्यास गरेको हुन्छ उसलाई त के नै भन्नु छ र भन्ने कुरा सूत्र नम्बर 102 देखि 11 सम्मको सूत्रहरूमा हामी यो पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँ प्रथम ध्यानको कुरा आयो, त्यसै गरेर इन्द्रियको कुरा आयो, 5वटा इन्द्रिय र 5वटा बलको कुरा आयो र यसरी प्रथम ध्यान सहितको 5वटा इन्द्रिय 5वटा सूत्र त्यसमा गए र प्रथम ध्यान सहितको 5वटा बल अर्को 5वटा सूत्र भए, जम्मा जम्मी 10वटा सूत्र। र मैले पहिले पनि यहाँहरूलाई निवेदन गरेको थिएँ यो सूत्रलाई अलग अलग व्याख्या गर्नुभन्दा पनि एकमुष्ट एकसाथ व्याख्या गर्दाखेरि सजिलो हुन्छ, किन भन्दाखेरि एक अर्कासँग अन्तर सम्बन्धित छ, इन्टर रिलेटेड छ। त्यसकारणले यो 10वटा सूत्रलाई मैले एकैचोटि व्याख्या गर्ने प्रयास गर्दैछु। र आदरणीय दर्शक महानुभावहरू, अब यहाँ प्रथम ध्यानको कुरा आयो। हुन त यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानको कुराहरू गएका एपिसोडहरूमा पनि धेरैपल्ट चर्चा भइसकेका छन्। त्यसै गरेर इन्द्रिय र बल के हुन् त्यो पनि चर्चा भइसकेका छन्। तर पनि अब यो सन्दर्भ अनुसार सान्दर्भिक भएको कारणले ती ध्यानहरूको बारेमा पनि यहाँहरूलाई म छोटकरीमा जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो जुन प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान छ र त्यसपछि पञ्चम ध्यानबाट 8औं ध्यानसम्म पनि कुराहरू छन्। ती ध्यानहरूलाई समठ ध्यान भनेर भनिएको छ, भने चित्त एकाग्र गर्ने ध्यान भनिएको छ र त्यसदेखि बाहेक अरू पनि ध्यान छ जसलाई विपस्सना ध्यान अथवा सतिपट्ठान ध्यान भनिन्छ। र यो समठ ध्यान 40 प्रकारका छन् र ती 40 प्रकारका ध्यानहरूको अभ्यासबाट जो कसैले पनि यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यानसम्म प्राप्त गर्न सक्छन्, अनुभव गर्न सक्छन्। र त्यो प्रथम ध्यान हुनको लागि के अङ्ग चाहिन्छ, त्यहाँ ध्यानको अङ्गहरू पनि बताइएको छ। त्यसलाई ध्यानाङ्ग अथवा ध्यानको अङ्ग भनिन्छ। र ती ध्यानका अङ्गहरू के हुन्
भन्ने बारेमा पनि यहाँलाई म छोटकरी जानकारी गराउन चाहन्छु। जसले यो समठ ध्यान अघि निवेदन गरेँ 40 प्रकारका समठ ध्यानहरू छन्। ती ध्यानहरूमा एकाग्र चित्त गरेर जसले ध्यानका 5वटा अङ्गहरू र ती 5वटा अङ्गहरू के हुन् त वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। यसरी 5वटा अङ्गले युक्त भएर चाहिँ जसको मन एकाग्र हुन्छ उसले प्रथम ध्यानको अनुभव गर्छ र त्यो प्रथम ध्यानले चाहिँ कहाँ लग्छ त त्यसको गन्तव्य के हो त भन्दाखेरि ब्रह्मलोक। आदरणीय दर्शक महानुभावहरू, यहाँ फेरि ब्रह्मलोक देवलोकको कुरा गर्दाखेरि त्यसमा विश्वास नगर्ने पनि थुप्रै हुन सक्छ र यो पनि परम्परागत रूपकै कुराहरू भए भन्ने पनि कसैलाई लाग्न सक्छ। तर पनि आदरणीय दर्शक महानुभावहरू, मैले पहिले पनि निवेदन गरेको थिएँ, यी कुराहरू यो बुद्ध वचन सङ्ग्रह त्रिपिटकमा पनि छ र विशेष गरेर अभिधर्ममा यो कुराहरू उल्लेख भएका छन्। अब त्यो ब्रह्मलोकको कुरा चाहिँ बुद्धले कसरी भन्नुभयो, त्यो हामीले मान्ने कि नमान्ने, पट्याउने कि नपट्याउने इत्यादि कुराहरू प्रश्नहरू हुन सक्छ। तर मेरो एउटा सानो बिन्ती यहाँहरूसँग के छ त भन्दाखेरि जबसम्म हामीले त्यो ब्रह्मलोकको अनुभव गर्न सक्ने अथवा त्यो ब्रह्मलोकलाई देख्न सक्ने हामीसँग क्षमता हुँदैन तबसम्म त्यसलाई छैन भन्न पनि अलि अन्याय हुन्छ। छ भन्नलाई पनि प्रत्यक्ष हामीले चाहिँ अनुभव गरेको छैन। तर यो धर्म ग्रन्थमा उल्लेख भएको कारणले हामीले यसलाई चर्चा गर्नुपर्ने हुन्छ र चर्चाको लागि मात्रै यो चर्चा होइन। फेरि यसलाई हामीले जसरी बताइएको छ, जसरी सिकाइएको छ र जसरी गर्नुपर्ने काम हो त्यस्तो गरेर अनुभव गर्न सक्ने भनिएको छ। तसर्थ आदरणीय दर्शक महानुभावहरू, तपाईँ हामीले पनि यो अभ्यास गरेर त्यो प्रथम ध्यानलाई चाहिँ हामीले अनुभव गर्न सक्छौँ र प्रथम ध्यानलाई अनुभव गर्न सक्ने भएपछि त्यसपछि भएका द्वितीय, तृतीय, चतुर्थ ध्यान पनि अवश्य अनुभव गर्न सक्ने हुन्छ र त्योभन्दा अझ माथि गएपछि पञ्चम ध्यान, 6औँ, 7औँ, 8औँ ध्यानको पनि चर्चा छ र यो प्रथमदेखि चतुर्थसम्म 4वटा ध्यानले रूप ब्रह्मलोकमा चाहिँ उसको अनुभव गराउँछ भनिएको छ। त्यो रूप ब्रह्मलोक कतिवटा छ? 16वटा छन्। त्यसै गरेर 5औँदेखि 8औँ ध्यान त्यो समापत्तिले चाहिँ के अनुभव गराउँछ त अरूप ब्रह्मलोकको अनुभव गराउँछ भनिएको छ र त्यो अरूप ब्रह्मलोक पनि 4वटा छन्। यसरी रूप ब्रह्मलोक 16वटा, अरूप ब्रह्मलोक 4वटा, जम्मा जम्मी 20वटा ब्रह्मलोक छ भनेर उल्लेख भएको पाइन्छ। अघि पनि मैले निवेदन गरेँ, यी ब्रह्मलोकहरूको बारेमा अब प्रत्यक्ष कसले देखेको छ, हामीले देखेको छैन, त्यसकारण नपट्याउने भन्न पनि सकिन्छ। त्यो सबैको स्वतन्त्रताको कुरा हो। तर पनि यदि हामीले यसलाई राम्रोसँग श्रद्धापूर्वक र यो ग्रन्थ अनुसारको हो कि होइन, छ कि छैन भनेर यदि तपाईँले परीक्षण गर्न चाहनुहुन्छ, त्यसको अनुभव गर्न चाहनुहुन्छ भने अघि पनि मैले निवेदन गरेँ, त्यो अनुसार जुन अनुसार बताइएको छ त्यो अनुसारले हामीले आचरण गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। उद्योग अभ्यास गरेर पनि त्यसमा चाहिँ अनुभव भएन भने चाहिँ त्यहाँ प्रश्न उठ्न सक्छ। होइन भने त यो बुद्धको समय भनेको आजभन्दा करिब 2600 वर्ष अगाडि बताइएका यी कुराहरू र त्यो अनुभव गर्ने असङ्ख्य प्राणीहरू, प्राणी भन्दा पनि मानिसहरू, देव ब्रह्माहरूको उदाहरणहरू धेरै पाइन्छ। र आदरणीय दर्शक महानुभावहरू, त्यति मात्रै होइन, सिद्धार्थ जो हाम्रो नेपालमा जन्मनुभयो, पछि बुद्धत्व ज्ञान प्राप्त गरेर उहाँ बुद्ध हुनुभयो र त्यो बुद्ध हुनुभन्दा अगाडि पनि यो ब्रह्मलोकका कुराहरू, ब्रह्मलोकका अभ्यासहरू, ब्रह्मलोक जाने बाटोहरू, मार्गहरूको कुरा धर्मग्रन्थहरूमा पाइन्छ। त्यसको उदाहरण, त्यसको प्रमाण के त भन्दाखेरि सिद्धार्थले जब यो संसारमा दुःख छ, यो दुःखलाई चाहिँ
कसरी हटाउने, कसरी यो दुःखबाट पार हुने भनेर त्यो ज्ञानको खोजीमा हिँड्दाखेरि उहाँले विभिन्न प्रकारका त्यति बेलाका धर्मगुरुहरूसँग सङ्गत गर्नुभयो, उहाँहरूसँग चाहिँ उठबस गर्नुभयो, उहाँहरूबाट शिक्षा सिक्नुभयो र उहाँहरूले अनुसार सिकाएअनुसारले चाहिँ सिकेर उहाँले ब्रह्मलोकको पनि अनुभव गर्नुभएको थियो। दर्शक महानुभावहरू, उहाँले रूप ब्रह्मलोक मात्रै होइन, अरूप ब्रह्मलोकको पनि सबभन्दा उच्चतम, जसलाई नेव संज्ञा नासंज्ञा भनेर भनिन्छ, त्यो समेत उहाँले चाहिँ अनुभव गर्नुभयो। त्यो अभ्यास गरेर उहाँले पाउनुभयो, अनुभव गर्नुभयो, हेर्नुभयो, निरीक्षण गर्नुभयो, परीक्षण गर्नुभयो र निरीक्षण परीक्षण गर्दाखेरि त्यो अवस्थासम्ममा पनि आफूभित्र, आफ्नो मनभित्र लुकिराखेका क्लेशहरू उहाँले अझै भेटाउनुभयो र त्यो लुकिराखेका क्लेशहरू अझै बाँकी छ भनेपछि त्यसको कारणले फेरि पुनर्जन्म चाहिँ त्यहाँ बाँकी छ। त्यसकारण यो चाहिँ मुक्तिको मार्ग होइन। यहाँ पुग्दाखेरि पनि अझ मुक्ति चाहिँ टाढै छ। हो, ब्रह्मलोकमा धेरै आयु हुन्छ, अनन्त जन्मसम्म त्यहाँ समयसम्म त्यहाँ रहन सकिन्छ। तर त्यसको आयु सकिएपछि, त्यसको समयावधि सकिएपछि त्यहाँबाट फेरि च्युट हुनुपर्छ। कारण के? आफूभित्र रहेको अनुसय क्लेश, सुटिराखेको क्लेश भनिन्छ, त्यो महसुस हुनासाथै उहाँले चाहिँ ओहो यो पनि दुःख मुक्तिको मार्ग होइन भनेर त्यसलाई त्याग्नु भएको हो। त्यसकारण दर्शक महानुभावहरू, बुद्ध हुनुभन्दा अगाडि पनि यी ब्रह्मलोक जाने मार्गहरू, ब्रह्मलोक जाने उपायहरू र ब्रह्मलोकका कुराहरू उल्लेख छन्। र जब भगवान बुद्धले त्यो ध्यानलाई पनि त्यागेर त्यहाँबाट अब योभन्दा माथि खोइ कसैले बताउन सकेन, म आफै प्रयत्न गरेर चाहिँ यो दुःख मुक्तिको चाहिँ मार्ग पहिल्याउँछु भनेर उहाँले चाहिँ आफैले मेहनत गरेर त्यस्तो कठोर तपस्या गरेर पनि पाउन नसकेकोलाई फेरि उहाँले चाहिँ के गर्नुभयो? आनापान ध्यान, श्वास प्रश्वासको ध्यानमा चाहिँ एक चित्त गर्दै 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 चित्त एकाग्र गर्दै गर्दै हेर्दै जानुभएपछि उहाँले चाहिँ यो विपस्सना सतिपठानको चाहिँ उहाँले चाहिँ अभ्यास गर्नुभयो र त्यसबाट चित्तलाई चाहिँ बिस्तारै बिस्तारै चित्तमा भएका मैलहरू, कसरहरू, आश्रवहरू हटाउँदै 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 नितान्त निर्मल चित्त गरिसकेपछि उहाँले निर्वाणलाई चाहिँ साक्षात्कार गर्नुभयो र तब उहाँलाई चाहिँ बुद्ध भनियो। तसर्थ दर्शक महानुभावहरू, यो बुद्धको समयभन्दा पहिलेदेखि पनि थियो र बुद्धले पनि यसैलाई फेरि यो समर्थ ध्यानले चाहिँ ब्रह्मलोकमा जान सकिन्छ र यी सबै लौकिक कुराहरू मात्रै हुन्। लौकिक माने यो लोक व्यवहारसँग सम्बन्धित कुराहरू मात्रै हुन् र यदि कसैलाई यो लोकबाट, यो संसारबाट उत्तीर्ण हुन चाहन्छ भने लोकोत्तर मार्ग, लोकबाट उत्तर, लोकबाट अलग भएको मार्गलाई चाहिँ अनुभव गर्नुपर्छ र लोकोत्तर मार्ग जसलाई निर्वाण भनेर भनियो हो, निर्वाणलाई साक्षात्कार गरेपछि यो दुःखबाट नितान्त निर्मल माने मुक्ति हुन्छ र पुनः फेरि जन्मनु पर्ने हुँदैन। पुनर्जन्मको चाहिँ बाटो त्यहाँबाट रोकियो भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो, बुद्ध बन्नुभयो र त्यही कुरा सबैलाई सिकाउनु भयो। आदरणीय दर्शक महानुभावहरू, यसरी यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानले रूप ब्रह्मलोकसम्म जाने कुराहरू र त्योभन्दा अगाडि गएर पञ्चम ध्यान प्राप्त भइसकेपछि त्यहाँबाट छैठौँ, सातौँ, आठौँ गरेर चारवटा अरूप ब्रह्मलोक पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूको यो जुन वर्णन आइरहेको हो, मैले यहाँहरूको समय अलिकति लिएँ। र यसरी यो प्रथम ध्यान जुन ध्यान अङ्ग 5वटा वितर्क, विचार, प्रीति, सुख, एकाग्रताले सहित भएको, त्यो ध्यान अङ्गले युक्त भएकोलाई प्रथम ध्यान भनिन्छ। दोस्रो ध्यान केलाई भनिन्छ त भन्दाखेरि त्यो 5वटा अङ्गहरूमध्ये अगाडिको वितर्कलाई चाहिँ अब छोडिन्छ। विचार, प्रीति, सुख, एकाग्रता, चारवटा ध्यान अङ्गले युक्त भयो भने त्यो दोस्रो ध्यान भनिन्छ। त्यसै गरेर फेरि अब त्यहाँ विचार पनि हटाएर प्रीति, सुख, एकाग्रता तीनटा मात्रै भयो भने त्यो तेस्रो ध्यान अथवा तृतीय ध्यान, र त्यो प्रीति पनि हटाएर सुख र एकाग्रता दुईटा मात्रै भयो भने चतुर्थ ध्यान। दर्शक महानुभावहरू, यसरी प्रथमदेखि चतुर्थ ध्यान त्यो वितर्क, विचार, प्रीति, सुख, एकाग्रताको अगाडिको एउटा एउटा झिक्दै गएपछि क्रमशः प्रथमबाट द्वितीय, द्वितीयबाट तृतीय, तृतीयबाट चतुर्थ जान्छ।
यसरी यो चटुर्थ ध्यानसम्मको अभ्यास गर्दाखेरि त्यसमा यो 5वटा इन्द्रियमध्ये एउटा इन्द्रियको चाहिँ यहाँ कुरा हुन्छ। त्यसै गरेर एउटा बल अनुसारले 5वटा बलको कुराहरू आउँछन्। अब यो इन्द्रिय र बलको विषयमा पनि गएका एपिसोडहरूमा धेरै चर्चाहरू भइसकेको छ। तर पनि अब सन्दर्भवश म छोटकरीमा यहाँलाई जानकारी गराउन चाहन्छु। यो इन्द्रिय भन्नाले हामीले यो हाम्रो भौतिक शरीरको पञ्च इन्द्रियलाई चाहिँ हामीले देखिराखेका छौँ, जानेका छौँ। यो आँखा, कान, नाक, मुख, शरीर यसलाई पनि पञ्च इन्द्रिय नै भनिन्छ। तर अब यहाँ उल्लेख हुन खोजेको पञ्च इन्द्रिय यो भौतिक इन्द्रिय होइन, यो मानसिक इन्द्रिय अथवा मनमा उत्पन्न हुने 5वटा कुराहरू, जसलाई यो ध्यानको सन्दर्भमा भन्नुपर्दाखेरि यो हाम्रो ध्यानका 5वटा मित्रहरू, ध्यानको लागि हामीलाई सहयोग गर्ने 5वटा मानसिक शक्तिहरू भनेर पनि बुझिन्छ। आदरणीय दर्शक महानुभाव, ध्यानलाई सहयोग गर्ने यो 5वटा मित्र भने जस्तै ध्यानलाई बाधा दिने, ध्यानको शत्रुको रूपमा पनि 5वटा नै रहेको छ। यो पनि यहाँहरूलाई मैले जानकारी गराएको थिएँ। त्यो भनेको कामछन्द, यो सुख सुविधाको इच्छा, अनि व्यापाद, रिस, राग अनि द्वेष, अनि थिनमिद्ध अलसी स्वभाव, उद्धच कुकुच्च, मानसिक चञ्चलता र पश्चाताप र विचिकित्सा, शङ्का, उपशङ्का। यी 5वटा कुराले चाहिँ ध्यानलाई बाधा गर्छ। यसलाई पञ्च निवारण पनि भन्छ। निवारण भनेको पर्दा, बाधा, अडचन। यी 5वटा कुराले चाहिँ ध्यानलाई बाधा गर्छ। ध्यान बस्नमा यसले चाहिँ अगाडि बढ्नै दिँदैन जबसम्म यी 5वटा कुराहरू हुन्छन्। र ती 5वटा कुरालाई चाहिँ न्यूनीकरण गर्न, त्यसलाई चाहिँ नियन्त्रणमा लिनलाई यो 5वटा अर्को इन्द्रिय हाम्रोसँग छ। त्यो इन्द्रिय कुनै बेला इन्द्रियको रूपमा आउँछ भने कुनै बेला बलको रूपमा पनि आउँछ। र ती 5वटा मित्रहरू, ध्यानलाई सघाउने मित्रहरू के हुन् त भन्दाखेरि श्रद्धा, स्मृति, वीर्य, समाधि र प्रज्ञा। श्रद्धा, विश्वास। जबसम्म तपाईँ हामीमा विश्वास अगाध हुँदैन, विश्वास प्रगाढ हुँदैन, विश्वास अटल हुँदैन, हामीले केही पनि काम गर्न सक्दैनौँ। र विश्वास भएपछि फेरि त्यसमा लागै हुन्छ। त्यसकारण श्रद्धा पहिलो प्रमुख हुन्छ, त्यो इन्द्रियको रूपमा। अब इन्द्रिय किन भनियो? जस्तो यो अब देवलोकमा राज गर्ने इन्द्र भन्ने हामीले चाहिँ सुनेका छौँ। त्यसलाई अधिपति भनिन्छ। र त्यसले सम्पूर्ण देवलोक, 6वटा देवलोक सहित यो मनुष्य लोकलाई पनि आफ्नो अधीनमा राखेको कारणले उसलाई अधिपति भनियो। त्यसकारण इन्द्रिय भनेको अधिपति, त्यसको के भन्ने अब मालिक भनौँ अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्ने नियन्त्रक भनौँ। जस्तो अब हाम्रो कुनै पनि देशको एउटा कार्यकारी प्रमुख हुने गर्दछ। अहिले राष्ट्रपति भने जस्तै पहिले राजा पनि हुन्थ्यो हाम्रोमा। र यो सम्पूर्ण क्षेत्रलाई राज गर्ने, सम्पूर्ण क्षेत्रलाई चाहिँ आफ्नो हैकम चलाउने चाहिँ सर्वोच्च व्यक्ति, जसलाई अधिपति भनेर भनियो। भने जस्तै हाम्रो यो शरीरमा यो जुन पञ्च इन्द्रिय, जुन भौतिक आँखा, कान, नाक, मुख, शरीर छ, यसलाई इन्द्रिय किन भन्यो भन्दाखेरि आँखाले गर्ने काम, आँखाले गर्ने काम भनेको हेर्ने मात्रै हो। र हेर्ने जति पनि क्षेत्र छ उसैको क्षेत्र हो। त्यो हेर्ने क्षेत्रमा अरू कसैले दाबी गर्न सक्दैन। दाबी यस मानेमा कि आँखाले देख्ने कुरा कानले देख्न सक्दैन, आँखाले देख्ने कुरा नाकले देख्न सक्दैन, आँखाले देखेको कुरा मुखले देख्न सक्दैन, शरीरले देख्न सक्दैन। कानको क्षेत्र भनेको आवाज सुन्ने, त्यसकारण सम्पूर्ण आवाजको क्षेत्र भनेको कानको क्षेत्र हो। त्यो आवाजलाई न आँखाले देख्न सक्छ, न नाकले सुँघ्न सक्छ, न मुखले रस लिन सक्छ, न शरीरले स्पर्श गर्न सक्छ। त्यसकारण आफ्नो आफ्नो विषयवस्तुमा आफ्नो आफ्नो आधिपत्य,
आफ्नो आफ्नो रजाइ त्यहाँ छ। रूपको सबै क्षेत्र आँखाको क्षेत्र, त्यसकारण चक्षु इन्द्रिय, चक्षु इन्द्रिय भनिन्छ। कानको क्षेत्र, शब्दको क्षेत्र, श्रोत इन्द्रिय भनिन्छ। त्यस्तै गन्धको घ्राण इन्द्रिय, मुखको रस इन्द्रिय र स्पर्श शरीरको काय इन्द्रिय। दर्शक महानुभाव, यसरी आफ्नो आफ्नो विषयमा आफ्नो आफ्नो पकड हुने भएको कारणले यो पञ्च इन्द्रियलाई इन्द्रिय भने जस्तै हाम्रो मनभित्र विभिन्न प्रकारका मनोभावनाहरू उत्पन्न हुन्छन् र त्यहाँ राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ। त्यसमध्ये यो 5 वटा श्रद्धा, स्मृति, वीर्य, समाधि र प्रज्ञा, यी 5 वटाले हामीलाई जहिले पनि अगाडि बढ्नलाई सघाउँछ। अघि यहाँ निवेदन गरेँ, श्रद्धा प्रमुख रूपमा, श्रद्धा उत्पन्न भइसकेपछि, विश्वास उत्पन्न भइसकेपछि, केही काम थालौँ भन्ने मनमा आइसकेपछि अब त्यसको लागि उत्साह गरिन्छ, मेहनत गरिन्छ, प्रयास गरिन्छ। वीर्य त्यहाँ इन्द्रियको रूपमा आउँछ। पहिला श्रद्धाले इन्द्रियको रूपमा सबै विश्वासलाई चाहिँ एकमुष्ट पारेर कुनै व्यक्तिप्रति, कुनै घटनाप्रति, कुनै कामप्रति त्यसले चाहिँ हामीलाई लगाव राखिदिन्छ। अनि त्यसको श्रद्धाले काम गरिसकेपछि अब वीर्यको काम आउँछ। मेहनत गर्ने, प्रयास गर्ने, उत्साह गर्ने, उद्योग गर्ने, त्यो पनि मानसिक बल। र श्रद्धा र वीर्य त्यहाँ उत्पन्न भइसकेपछि अब स्मृति, होसपूर्वक काम गर्ने हाम्रो मानसिक चेतनाले काम गर्छ। र जति जति होस पुर्यायो त्यति त्यति एकाग्रता बढ्छ। त्यहाँ समाधिको कुरा आउँछ, त्यो पनि एउटा इन्द्रिय भएर निस्किन्छ। र यसरी श्रद्धा, वीर्य, स्मृति, समाधि, यी 4 वटा लहरै आएर चाहिँ हामीलाई सघाइसकेपछि अन्तिममा प्रज्ञा भनेर चाहिँ त्यो एउटा यथार्थ ज्ञान चाहिँ लाई अनुभव गर्न सक्ने हाम्रो मानसिक शक्ति उत्पन्न हुन्छ र त्यो पनि एउटा इन्द्रियको रूपमा चाहिँ निस्किन्छ। आदरणीय दर्शक महानुभाव, यसरी मानसिक हाम्रा स्वभावहरू पनि इन्द्रियको रूपमा प्रकट भएर हामीलाई सघाउँछ, हामीलाई अगाडि बढ्नमा चाहिँ उसले मद्दत गर्छ, टेवा दिन्छ। त्यसकारण त्यसलाई इन्द्रिय भनेको। र त्यही 5 वटा श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा कुनै बेला बलको रूपमा पनि त्यो प्रयोग हुन्छ। बलको रूपमा पनि हामीलाई सहयोग दिन्छ, टेवा दिन्छ। बल माने शक्ति। यता इन्द्रियको रूपमा आधिपत्य जमाएर पनि उसले सहयोग गर्छ र यता त्यसैलाई त्यही कुरा बलको रूपमा, शक्तिको रूपमा पनि हामीलाई टेवा दिएपछि हाम्रो कामहरू अगाडि बढाउनको लागि, हामी उन्नति प्रगति पथमा जानको लागि त्यसले हामीलाई कचाएर राखेको हुन्छ, टेवा दिइराखेको हुन्छ, हामीलाई डोराइराखेको हुन्छ। यसरी इन्द्रिय र बलको छोटकरी परिचयसहित ध्यानको पनि मैले केही यहाँहरूलाई जानकारी गराएँ। अब यहाँ यो सूत्रमा के भनिएको छ, जसले प्रथम ध्यानसहित श्रद्धा इन्द्रियको अभ्यास गर्छ उसलाई ध्यानी भनिन्छ, उसलाई बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ र राष्ट्रपिण्ड सितै नखाएको ठहरिन्छ। अब भने त्यो चुट्की बजाउन्जेलको समयमा र लामो समयसम्म त्यो अभ्यास गर्नेले भन्ने नै के छ र भनेर यो सूत्रमा भनिन्छ भने त्यसै अनुसारको जसले प्रथम ध्यानसहित वीर्य इन्द्रियको अभ्यास गर्छ, कसैले चुट्की बजाउन्जेलको समयमा प्रथम ध्यानसहित स्मृति इन्द्रियको अभ्यास गर्छ, कसैले प्रथम ध्यानसहित समाधि इन्द्रियको अभ्यास गर्छ, कसैले प्रथम ध्यानसहित प्रज्ञा इन्द्रियको अभ्यास गर्छ भने त्यसलाई ध्यानी भनिन्छ, बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ, राष्ट्रपिण्ड सितै नखाएको ठहरिन्छ। लामो समयसम्म त्यो अभ्यास गर्नेले भन्ने नै के छ। यसरी 102 देखि 5 सम्म, 2, 3, 4, 5, 6 सम्म 5 वटा सूत्र चाहिँ यसरी गएको छ भने त्यसै गरेर अर्को 5 वटा सूत्र चाहिँ प्रथम ध्यानसहित श्रद्धा बलको अभ्यास गर्ने, जसले चुट्की बजाउन्जेल समयभित्रमा यो प्रथम ध्यानसहित श्रद्धा बलको अभ्यास गर्छ, अथवा कसैले प्रथम ध्यानसहित वीर्य बलको अभ्यास गर्छ, कसैले प्रथम ध्यानसहित स्मृति बलको अभ्यास गर्छ,
कसैले प्रथम ध्यानसहित समाधि बलको अभ्यास गर्छ र कसैले चुट्की बजाउन्जेल समयको सम्ममा प्रथम ध्यानसहित प्रज्ञा बलको अभ्यास गर्छ भने उसलाई ध्यानी भनिन्छ। भगवान बुद्धले सिकाएअनुसार सिकेको भनिन्छ। राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न र लामो समयसम्म जसले अभ्यास गर्छ उसलाई त भन्ने नै के। यसरी सूत्र नम्बर 102 देखि 11 सम्म 10 वटा सूत्रमा यी प्रथम ध्यानको अभ्यासको सँगसँगै 5 वटा इन्द्रिय र 5 वटा बल र सब प्रत्येकलाई एउटा एउटा छुट्टा छुट्टै सूत्रको रूपमा चाहिँ बताइएको हुनाले यो 5 वटा इन्द्रिय 5 वटा बल गरेर 10 वटा सूत्र हामीले पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी नै जसरी प्रथम ध्यानलाई चाहिँ यो 5 वटा इन्द्रिय सहित र 5 वटा बल सहितको गरेर 10 वटा सूत्र भनियो, त्यसै गरेर अब द्वितीय ध्यानमा पनि यही कुरा हुन्छ। तसर्थ यो प्रथम ध्यानलाई हामीले बुझ्यौँ भने अब द्वितीय तृतीय चतुर्थलाई एकैचोटि बुझ्न सजिलो हुन्छ। र त्यसमा चाहिँ के भनिएको छ, जसले चुट्की बजाउन्जेलको समयसम्ममा पनि भए पनि दोस्रो ध्यानसहित 5 वटा इन्द्रिय र 5 वटा बलको अभ्यास गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार गरेको भनिन्छ र उसले राष्ट्रपिण्ड सित्तैमा खाएको ठहरिन्न। लामो समयसम्म अभ्यास गर्ने त के कुरा भयो र, यो दोस्रो ध्यानको। त्यसै गरेर दर्शक महानुभावहरू, जसले अब यो सूत्र नम्बर यो 121 सम्म गयो, अब 122 देखि 131 सम्म 10 वटा सूत्रमा पनि अब तेस्रो ध्यानको कुरा आयो। जसले चुट्की बजाउन्जेलको समय मात्र भए पनि तेस्रो ध्यानसहित 5 वटा इन्द्रिय र 5 वटा बलको अभ्यास गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार गरेको भनिन्छ र उसले राष्ट्रपिण्ड सित्तै खाएको ठहरिन्न। लामो समयसम्म अभ्यास गर्नेको त के कुरा भयो र, यो चाहिँ 122 देखि 131 सम्मको भयो। त्यसै गरेर दर्शक महानुभावहरू, सूत्र नम्बर 132 देखि 141 सम्म अब चौथो ध्यानको, जसले चुट्की बजाउन्जेलको समय मात्र भए पनि चौथो ध्यानसहित अथवा चतुर्थ ध्यानसहित 5 वटा इन्द्रिय र 5 वटा बलको अभ्यास गर्छ उसलाई ध्यानबाट अलग बसेको भनिन्न, बुद्धले सिकाएअनुसार गरेको भनिन्छ, उसले राष्ट्रपिण्ड सित्तैमा खाएको ठहरिन्न र लामो समयसम्म अभ्यास गर्ने कुरो के नै कुरा भएर भनेर यसरी दर्शक महानुभावहरू मैले 10 वटाको चाहिँ सुरुमा भने प्रथम ध्यानको विषयमा र त्यस्तै 10 वटा दोस्रो ध्यानको लागि, त्यस्तै 10 वटा तेस्रो ध्यानको लागि र त्यस्तै 10 वटा चतुर्थ ध्यानको लागि जम्मा जम्मी 40 वटा सूत्र चाहिँ यो एकैचोटि यहाँहरूलाई मैले बुझाउने प्रयास गरेँ र यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। यहाँहरूले धैर्यपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। भवतु सर्वमङ्गलम्।